हाई एभ्रिवान, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, Xiaomi अहिलेको समयमा आफ्नो एक से एक स्मार्टफोनहरुलाई हाम्रो नेपालमा एकदमै बढी प्राइस पॉइन्टमा लन्च गरिराखेको छ। भर्खरै केही दिन अगाडि भने Xiaomi आफ्नो Redmi 12 4G लाई चाहिँ नेपालमा लन्च गरेको थियो र यो स्मार्टफोन भने अहिलेको समयमा एकदमै पपुलर भएको छ र त्यसको साथसाथै फेरि Xiaomi आफ्नो Redmi 12 5G लाई चाहिँ इन्डियामा लन्च गरिसकेको छ र अहिले भने यो स्मार्टफोनलाई एकदमै बढी प्राइस पॉइन्टमा इन्डियामा लन्च गरिसकेको छ र यो स्मार्टफोन भने वर्ल्डको सबैभन्दा पहिलो स्मार्टफोन हो जुन स्मार्टफोन भने Qualcomm Snapdragon 4 Gen 2 चिपसेटको साथमा लन्च भएको छ। अनि फ्रेन्ड्स, Redmi 12 5G स्मार्टफोन भने इन्डियामा के कति प्राइस पॉइन्टमा लन्च भएको छ भन्नु पर्दा नेपाली 20,000 भन्दा पनि कम प्राइस पॉइन्टमा चाहिँ इन्डियामा लन्च भइसकेको छ। सिरियसली फ्रेन्ड्स, अहिले भने तपाईलाई यो स्मार्टफोनमा परफर्मेन्स चाहिँ एकदमै बवाल पाउनुहुनेछ। सो आजको भिडियोमा हामी कुरा गर्नेछौँ Redmi 12 5G स्मार्टफोनको बारेमा, यो स्मार्टफोनका स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा तपाईलाई के कस्ता फिचरहरू पाउनुहुनेछ, साथै हाम्रो नेपालमा कहिलेसम्म लन्च हुनेछ र कुन भेरिएन्ट आउनेछ, सम्पूर्ण विषयमा आज तपाईहरुलाई यसै भिडियोमा जानकारी दिनेछौँ। त्यसैले यो भिडियोलाई एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेर्नुहोला र अब भने तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिला हामी कुरा गरौँ यो स्मार्टफोनको डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कहनु पर्दा सेम टु सेम Redmi 12 4G स्मार्टफोनको जस्तै डिजाइन रहेको छ। यो स्मार्टफोन पनि बक्सी डिजाइनको साथमा लन्च भएको छ। यसको पछाडिपट्टि टप लेफ्ट साइडमा डुअल क्यामेराको सेटअप, साथमा एउटा एलईडी फ्ल्याश र तलपट्टि भने Redmi को ब्रान्डिङ पाउनुहुनेछ र अगाडिपट्टि भने यसमा तपाईहरुलाई सेन्टर पञ्चल कलरको साथमा डिस्प्ले पाउनुहुनेछ। र बिल्डको बारेमा कहनु पर्दा यो स्मार्टफोन भने ग्लास बिल्डको साथमा लन्च भएको छ, तर यसको फ्रेम भने प्लास्टिकको रहेको छ र ग्लास प्रोटेक्सनको बारेमा कहनु पर्दा तपाईलाई भने यो स्मार्टफोनमा गोरिल्ला ग्लास 5 को प्रोटेक्सन पाउनुहुनेछ। ओभरअलमा बिल्ड क्वालिटी र डिजाइन भने तपाईलाई यो स्मार्टफोनमा एकदमै बबल पाउनुहुनेछ। अब डिस्प्लेको बारेमा कहनु पर्दा तपाईलाई भने यो स्मार्टफोनमा 6.7 इन्चको FHD प्लस IPS LCD प्यानल पाउनुहुनेछ, साथमा 20:9 को एस्पेक्ट रेशियो र 396 को PPI डेन्सिटी रहेको छ र ब्याट्री चाहिँ तपाईलाई यो डिस्प्लेमा 500 निट्सको ब्याट्री दिएको छ। इन्डोर र आउटडोर युजको लागि भने तपाईलाई यो डिस्प्लेमा कुनै पनि शिकायत आउने छैन। साथमा गेमिङको लागि भने यसमा तपाईलाई 90 हर्ट्ज को फास्ट रिफ्रेश पनि दिएको छ। फ्रेन्ड्स, डिस्प्ले भने यो स्मार्टफोनको चाहिँ एकदमै असम रहेको छ। तपाईलाई चाहिँ यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि भने कुनै पनि शिकायत आउने छैन। र परफर्मेन्सको बारेमा कहनु पर्दा यो स्मार्टफोन भने Qualcomm Snapdragon 4 Gen 2 चिपसेटको साथमा लन्च भएको छ। यो चिपसेट भने 4 न्यानोमिटरमा बनेको चिपसेट हो, जसमा तपाईलाई हिटिङ भने एकदमै कम पाउनुहुनेछ। साथमा एनर्जी एफिसिएन्सी पनि तपाईलाई यसमा एकदमै राम्रो पाउनुहुनेछ। र र्याम टाइप र स्टोरेजको बारेमा कहनु पर्दा तपाईलाई भने यो स्मार्टफोनमा LPDDR4S को र्याम टाइप र UFS 2.2 को स्टोरेज टाइप दिएको छ। रिटेन डाटा स्पिड पनि तपाईलाई यो स्मार्टफोनमा एकदमै राम्रो पाउनुहुनेछ। फ्रेन्ड्स, यो चिपसेटको बारेमा कहनु पर्दा यसमा चाहिँ तपाईलाई परफर्मेन्स भने एकदमै राम्रो पाउनुहुनेछ। अनि गेमिङ चाहिँ तपाईले यो स्मार्टफोनमा मिडियम टु हाई सेटिङमा चाहिँ मजाले खेल्न सक्नुहुनेछ। गेमिङको लागि र डे टु डे युजको लागि भने तपाईलाई यो स्मार्टफोनमा कुनै पनि शिकायत आउने छैन। र सफ्टवेयरको बारेमा कहनु पर्दा यसमा चाहिँ तपाईलाई आउट अफ द बक्स Android 13 पाउनुहुनेछ, जुन भने रन गर्नेछ MIUI 14 मा रन गर्नेछ, जसमा तपाईलाई सफ्टवेयर एक्सपिरियन्स पनि एकदमै राम्रो पाउनुहुनेछ। अब हामी कुरा गरौँ यो स्मार्टफोनको क्यामेराको बारेमा। तपाईलाई भने यो स्मार्टफोनमा 50 मेगापिक्सलको प्राइमेरी सेन्सर, 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर दिएको छ र सेल्फी क्यामेरामा चाहिँ यसमा तपाईलाई 8 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर दिएको छ। ओभरअलमा क्यामेरा सेटअप पनि यो स्मार्टफोनको एकदमै राम्रो रहेको छ। तपाईहरुलाई चाहिँ क्यामेराको मामलामा यो स्मार्टफोनमा कुनै पनि शिकायत आउने छैन। र ब्याट्री भने तपाईलाई यो स्मार्टफोनमा 5000 mAh को ब्याट्री दिएको छ, जसलाई चार्ज गर्नको लागि 18 वाट को चार्जर भने तपाईले बक्समा पाउनुहुनेछ। र ब्याट्री ब्याकअप चाहिँ तपाईले यो स्मार्टफोनमा एकदमै राम्रो पाउनुहुनेछ। प्राइभेसी एन्ड सेन्सरहरुको बारेमा कहनु पर्दा तपाईलाई भने यो स्मार्टफोनमा साइड फिंगरप्रिन्ट स्क्यानर दिएको छ, फेस अनलक पनि दिएको छ, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा 3.5 mm ज्याक पनि दिएको छ। र स्पिकर भने तपाईलाई यो स्मार्टफोनमा सिंगल स्पिकर दिएको छ, जसको क्वालिटी भने एकदमै राम्रो रहेको छ। र बाँकी सबै बेसिक सेन्सरहरु भने तपाईलाई यो स्मार्टफोनमा पाउनुहुनेछ। सेन्सरको मामलामा तपाईलाई यो स्मार्टफोनमा कुनै पनि शिकायत आउने छैन। फ्रेन्ड्स, अब भने हामी कुरा गरौँ यो स्मार्टफोनको नेपाली एक्सपेक्ट प्राइसको बारेमा। यो स्मार्टफोन भने हाम्रो नेपालमा अन्डर 20,000 को प्राइस रेन्जमा आउनेछ। यदि यस प्राइस रेन्जमा आउँछ भने यो स्मार्टफोन गेमिङको लागि भने एकदमै बबल स्मार्टफोन हुनेवाला छ। अब नेपाल लन्च डेटको बारेमा कहनु पर्दा अहिले भने हामीलाई यो स्मार्टफोनको कुनै पनि इन्फर्मेसन मिलेको छैन। यदि इन्फर्मेसन पायो भने हामी तपाईहरुको लागि यो स्मार्टफोनको डेडिकेटेड भिडियो बनाएर आफ्नो च्यानलमा अपलोड गर्नेछौँ। त्यसको लागि प्लिज च्यानल सब्स्क्राइब गरेर राख्नु होला। ल त साथीहरु, यति थियो स्मार्टफोनको बारेमा। तपाईलाई भने यो स्मार्टफोनको स्पेसिफिकेसन कस्तो लाग्यो र आफ्नो केही सल्लाह सुझाव भएमा प्लिज एउटा कमेन्ट गर्नु होला। भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। यदि नयाँ साथीभाइहरुले हाम्रो च्यानल पहिलो हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानल सब्स्क्राइब गरेर राख्नु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।